तपाईले खाने प्राय खानेकुरा प्लास्टिकले बेरिएर आइपुग्छ खाने भाँडादेखि खेल्ने खेलौनासम्म प्लास्टिककै हुनु सामान्य भइसक्यो हरियो तरकारी होस् वा ताजा फलफुल किन्न जाँदा पनि प्लास्टिककै झोला प्रयोग गर्नु अनिवार्य जस्तै बनेको छ बाटाघाटा खेतबारी नदीनालादेखि उधान र मठ मन्दिरमा समेत प्लास्टिक जन्य सामानको बिगबिगी हेरिन सक्नु छ यो त भयो आँखाले देख्न सकिने दृश्य हाम्रा आँखाले नदेखिने गरी हावा पानी खानेकुरा भित्र र हिउँमा समेत प्लास्टिकका कण घुसेका छन् र तिनले हाम्रो स्वास्थ्य मात्र बिगारिरहेका छैनन् सिङ्गो पर्यावरणलाई नै नराम्रोसँग प्रदूषित बनाइरहेका छन् तर प्लास्टिक प्रदूषण कम गर्नेतर्फ कुनै प्रभावकारी कदम चालिएको छैन प्लास्टिकको प्रदूषण घटाउन समग्र राज्यको दीर्घकालीन नीति त आवश्यक छ नै तत्काल कुनै हस्तक्षेपकारी कदम पनि नचाली भएको छैन यसका लागि स्थानीय सरकारको भूमिका सबैभन्दा प्रभावकारी हुन सक्छ केही स्थानीय सरकारले प्लास्टिकका झोला निषेध र फोहोरको वर्गीकरण सम्बन्धी उदाहरणीय निर्णय गरे पनि तिनको प्रभावकारी कार्यान्वयन भएको छैन एक अध्ययनले काठमाडौँमा मात्रै दैनिक करिब पाँच लाख थान प्लास्टिकका झोला प्रयोगमा आएको देखाउँछ तर तिनको विसर्जनमा कुनै सावधानी अपनाइएको छैन जबकि प्लास्टिक प्रयोग नगर्नको लागि जनचेतना जगाउन र विकल्प दिन स्थानीय सरकारको भूमिका अपेक्षित हुन्छ कुहिने र नकुइने फोहोर स्रोतमै वर्गीकरण गर्ने अनि नकुइने फोहोरलाई पुनः प्रयोग गर्ने व्यवस्था गर्न ढिला भइसकेको छ ग्यालेक्सी न्युज आवरमा आज हामीसँग सत्ताको घमासान वातावरणको प्रसङ्ग पनि हुनेछ नमस्कार यो ग्यालेक्सी न्यूज आवर अब हेडलाइन्स राष्ट्रपतिले दिएको समय सीमा सकिने लाग्दा दलहरु बीच सत्ता समीकरणको कसरत तीव्र बालुवाटारमा कांग्रेस र माओवादीको बैठक माओवादी अध्यक्ष दाहाल कांग्रेस र हिमालयसँग एकसाथ मोरमलाईमा पहिलो चरणमा आफै प्रधानमन्त्री बन्ने कसरत सर्वोच्च अदालतको आदेशमा कैदमुक्त भएका कुख्यात फ्रान्सेली अपराधी चार्ल्स नेपालबाट निष्कासित वर्षसम्म फर्केर आउन नपाउने ताइवान मुद्दामा अमेरिकी चासोलाई लिएर चीनको कडा प्रतिक्रिया रातो घेरा पार गर्न खोजेको आरोप एकतर्फी धम्कीको पुरानो दिनचर्या बन्द गर्न चेतावनी र विदेशी खेलाडीको श्रम स्वीकृति सम्बन्धी विवाद टुङ्गिएपछि टी ट्वेन्टी लिग भोलिबाट हुने छ टिमको प्रतिस्पर्धा जित्नेलाई पचपन्न लाख पुरस्कार राष्ट्रपतिले सरकार गठनका लागि दलहरूलाई दिएको समय सीमा घरकिन दुई दिन मात्र बाँकी रहँदा नयाँ सत्ता समीकरणको कुनै स्पष्ट चित्र त बनेको छैन तर विभिन्न दलबीच घनीभूत छलफल र मोलमलाइका सिलसिला भने चलिरहेका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच बालुवाटारमा छलफल भएको छ सरकार गठन र शक्ति बाँडफाँडबारे कुराकानी गर्न माओवादी अध्यक्ष दहाल साँझ पाँच बजे बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास प्रवेश गरेका थिए यसबारे थप जानकारी दिन बालुवाटारबाट ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे सम्पर्कमा छन् सृजनाजी सरकार बनाउने दौडमा यतिखेर दलहरू जुटेका छन् त्यहाँ भइरहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल र देउवा देउवाबीजको छलफलबारे के जानकारी छ पक्कै पनि स्मृतिजी सरकार निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय घर्किँदै जाँदा दलहरूको दौडधूप बाक्लिएको छ एकदम एक तीव्रता दिइरहेका छन् विशेष गरी यो दौडमा गठबन्धन आबद्ध दलहरू नै अलिक बढी सक्रिय छन् एमाले पहिला गठबन्धनभित्रका दलहरू सक्रिय रहिरहँदाखेरि आफ्नो पासा फाल्न सक्ने स्थिति नरहेका कारणले पनि नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी विशेष गरी सरकार निर्माणमा कसिएका छन् जहाँसम्म यहाँले अघि भने जस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री शेरबहादुर देउबाबीच अहिले साँझ केही बेर अघिसम्म छलफल भएको थियो बालवाचारमा जुन छलफलमा चाहिँ माओवादी अध्यक्ष दाहालले यसअघिकै आफ्नो अडानलाई प्रस्तुत गरेको भन्ने जानकारी हामीले पाएका छौँ केही बेर अघि मैले दाहाल निकटका नेताहरूसँग कुराकानी गरेको थिएँ छलफलमा आजको भेट भेटवार्तामा दाहालले पहिलो चरणमा अब त मलाई प्रधानमन्त्री दिनु पर्यो योभन्दा अगाडि यो सरकार बनाउन यहाँको सत्ता यात्रालाई सहज बनाउन मैले भूमिका खेलेको थिएँ म धेरै समय लिदिनँ पाँचै वर्ष मलाई भनेर भन्दिनँ तर पहिलो चरणमा मलाई दिनु पर्यो यहाँहरूको काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष पनि पेचिलो बनिरहेको छ अर्को पटक काङ्ग्रेसभित्र पनि के हो के हो यस हिसाबले अहिले मलाई दिनु पर्यो भनेर आज पनि प्रस्ताव राखेको भन्ने जानकारी हामीले पाएका छौँ यसमा जवाफमा प्रधानमन्त्री देउवाले भने पार्टीभित्र मैले छलफल गर्नुपर्ने भनेर फर्काएको भन्ने प्रारम्भिक जानकारी मैले पाएको छु स्मृतिजी अहिलेसम्म केही कुरा मिलिसकेको अवस्था छैन सत्ता निर्माणको यो प्रक्रिया निकै पेचिलो बनिरहेको छ सरकार निर्माणको यो प्रक्रिया अब आफ्नै पार्टीभित्र संसदीय दलको नेतामा चुनिने गर्दा पनि देउबाको जुन किसिमको प्रभुत्व देखिएको छ र जुन किसिमले पार्टीभित्र समर्थन देउबाले देखाएका छन् अब ठुलो दल बन्दै गर्दा पनि प्रधानमन्त्रीमा देउबा नै आकाङ्क्षी बलियो देखिएका छन् यसो हुँदै गर्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री दिने भन्नेमा कतिको सहमति जुट्न सक्ने अवस्था छ काङ्ग्रेसमा चाहिँ अब यस हिसाबले हेरिरहँदाखेरि हामीले काङ्ग्रेसभित्र चाहिँ अर्को एउटा उपाय पनि विकल्पको रूपमा अगाडि बढेको भन्ने मैले जानकारी पाएको छु भर्खरै मात्र मैले काङ्ग्रेसभित्रका केही नेताहरूसँग पनि कुराकानी गरिरहेको थिएँ के हुनसक्छ त प्रधानमन्त्रीले अड्डी अथवा प्रधानमन्त्रीमा पुष्पकमल दाहालले आफ्नो अडान नछाडे के हुनसक्छ भनेर भनिरहँदाखेरि उनीहरूले राष्ट्रपतिले दिएको यो समय घर्किरहँदाखेरि अन्तिम समयसम्म पनि प्रयास गर्ने र नभएको खण्डमा त्यो समय घर्किसकेको अवस्थामा ठुलो दलको हिसाबले कङ्ग्रेसले नै सरकारको नेतृत्व लिन सक्छ र माओवादी बाध्यतावश अथवा बाध्यात्मक रूपमा गठबन्धनमा आबद्ध भइरहन अडिरहन बाध्य हुन्छ भनेर पनि छलफलहरू चलिरहेका रहेछन् यद्यपि अब कङ्ग्रेसले साथ छाडेको अवस्थामा एमाले तयार छ ढोका खोलेर बसिरहेको छ माओवादीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर राष्ट्रपति पद आफू लिनलाई यसर्थ अन्तिम समयसम्म पनि यसमा रसाकसी हुने नै देखिएको छ अब नेकपा एमाले यतिखेर आफू एक कदम पछाडि नै सरेको छ चुनावको नतिजा आएदेखि नै उसले स्पष्ट रूपमा प्रतिपक्षमा बस्न हामी तयार छौँ भनेको छ तर अन्य दलका केही शीर्षस्थ नेताहरूले चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरे भने चाहिँ स्थायी सरकार बन्न सक्छ है भन्ने किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन् यसमा चाहिँ कस्तो टिका टिप्पणी चलिरहेको छ पक्कै पनि आज मात्रै पनि मैले नेकपा एमालेका उपमहासचिव अध्यक्ष केपी शर्मा ओली निकट मानिने प्रभावशाली नेता नै भनौँ प्रदीप यवालीसँग कुराकानी गरेको थिएँ उपाध्यक्ष सुभाष चन्द्र नेमाङसँग पनि कुरा गरेको थिएँ उहाँहरूले कुरा गरिरहँदाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस नेपाली राजनीतिको विभिन्न कालखण्डमा सँगै रहेको सत्ता यात्रा सँगसँगै गरेको धेरै इतिहासहरू छन् असहज स्थितिमा पनि चुनावमा पनि सँगसँगै सत्ता सहकार्य गरेर होमिएका इतिहासहरू पनि छन् यस हिसाबले मुलुकलाई अहिलेको परिस्थितिबाट अगाडि बढाउन र स्थायित्व दिनको लागि एक भएर अगाडि जाँदा हुन्छ हामी यसका लागि तयार छौँ भनेर एमाले भनिरहँदाखेरि काङ्ग्रेसका तर्फबाट अहिलेसम्म औपचारिक प्रस्ताव आइसकेको छ होइन यस विषयमा यदि आएको खण्डमा हामी विचार गर्न सक्छौँ भनेर एमालेका तर्फबाट भनिएको छ यसर्थ यदि माओवादी केन्द्रसँग कुरा नमिलेको खण्डमा कङ्ग्रेसले यसतर्फ पनि सोच्न सक्छ किनभने आजको दिनमा नेकपा एमाले प्रधानमन्त्रीमा भन्दा अलिक बढी जोड राष्ट्रपतिमा दिइरहेको छ यदि कङ्ग्रेसले राष्ट्रपति एमालेलाई दिन तयार रहेको खण्डमा प्रधानमन्त्री नेपाली काङ्ग्रेसको बनेर एमाले काङ्ग्रेसको सरकार बन्न सक्ने स्थिति पनि रहन्छ तर अहिलेको लागि सम्भावना भने अलिक कम छ स्मृतिजी हस् धन्यवाद सृजनाजी यतिखेर बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दहाल प्रचण्डबीच सरकार गठनको विषयलाई लिएर छलफल जारी छ यद्यपि राष्ट्रपतिले दिएको सरकार गठनको समयसीमा पुस दस गते सकिँदैछ यो अन्तिम समय घर्किँदै गरेको बेलामा छलफल दलहरूले तीव्र बनाएका छन् सरकार बनाउने दौडमा यति बेला गठबन्धन आबद्ध दलहरू जसरी परेका छन् एमालेको सक्रियता त्योभन्दा कम छैन पहिलो दलबाट खुम्चिएर दोस्रो हुनु परे पनि एमाले प्रतिपक्षमा बस्ने मुडमा देखिएको छैन पछिल्ला सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि पार्टीका अन्य पदाधिकारी तहका नेताले दिएका अभिव्यक्तिबाट पनि एमाले शक्ति सञ्चयको प्रयासमा जुटिरहेको बुझ्न गाह्रो हुन्न अझ केही दिन यता एमाले वृत्तबाट सार्वजनिक भइरहेका ओली र माओवादी अध्यक्ष पुष्पकमल बीचको भेटका केही तस्विरले त एमाले पनि रणनीतिक दाउ हेरिरहेको हुन्छ नेकपा एमालेका लागि यसपालिको चुनाव निकै प्रतिकूल थियो भयो पनि त्यस्तै ऊ एक्लै सरकार बनाउने हैसियतमा त छैन नै तेस्रो र चौथो दललाई फकाउँदा पनि सरकारको नेतृत्व पाउन मुस्किल छ तर सत्ताको दौडधुप चलिरहँदा एमाले दर्शक मात्र भएर बसेको छैन यति हुँदा पनि उसलाई गाह्रो त कहाँ छ भने काङ्ग्रेस नेतृत्वको मौजुदा गठबन्धन रहेसम्म एमाले चाल्ने कुनै कदम सफल हुन सक्दैन किनकि सरकार बनाउन चाहिने न्यूनतम अङ्क एक सय अडतिसमा एक सय छत्तीस गठबन्धनसँगै छ अब दुई मत पाउनु उसका लागि कुनै गाह्रो छैन गाह्रो छ त ता सत्ताको नेतृत्व कसले गर्छ भन्ने टुङ्गो लगाउन किनकि प्रधानमन्त्रीमा गठबन्धनमा रहेका काङ्ग्रेस र माओवादी मात्र होइन एकीकृत समाजवादीले पनि दावी गरेको छ विशेष गरी माओवादी अध्यक्ष पुष्पकमल दाहालले यतिञ्जेल काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई सघाएकाले अब पहिलो चरणमा आफू नै प्रधानमन्त्री हुनुपर्ने भन्दै अडान राखेका छन् र गठबन्धनभित्रको यही अप्ठ्यारो बुझेको एमाले यसैमा खेलिरहेको छ उसले राष्ट्रपति पद आफूहरूले राख्ने शर्तमा दाहाललाई पहिलो चरणमा प्रधानमन्त्री बनाउन आफूहरू खुला रहेको प्रस्ताव पठाइसकेको छ अहिलेको अङ्कगणितमा प्रधानमन्त्री पदमाथि जुनसुके बेला खेल्न सक्ने बुझेको एमाले पाँच वर्ष कसैले हल्लाउन नसक्ने स्थायी पद अर्थात् राष्ट्रपति पद आफूसँग राख्ने भनेको हो सरकार त सामान्य बहुमतबाट बन्ने भत्किने हुन्छ यो बाह्र बाह्र दल सदनमा छन् सात दल राष्ट्रिय हैसियतमा र अरू दलीय हैसियतमा छन् भनेपछि यो समीकरण त कुनै पनि बेला भत्किन सक्छ चुनाव अगाडि नै पार्टी एकता गर्छौँ भनेर एउटै घोषणापत्रमा चुनाव लडेर पार्टी एकता गरेको त्यो सहकार्य त टिकेन भने टुट्यो भनेदेखि चाहिँ अहिले त यति फेजाइल छ त्यस कारणले पनि राष्ट्रवादी संस्थाप्रति दलहरूको ध्यान जानु स्वाभाविक हो हामी यी समग्र पक्षलाई ध्यानमा राखेर अगाडि बढिरहेका छौँ राज्यका यी महत्त्वपूर्ण निकायहरूमा चाहिँ त्यो पदलाई डिजर्भ गर्ने मान्छे त्यो पदलाई चाहिँ न्याय गर्न सक्ने मान्छे त्यो पदको गरिमा राख्न सक्ने मान्छे जसले भोलिका चाहिँ विभिन्न ध्यान राख्न काङ्ग्रेस नेतृत्वको गठबन्धनको सहारामा चुनावमा हुमिए पनि आशाति परिणाम प्राप्त नभएको कुराले माओवादीभित्र असन्तुष्टि छ र आफूहरूकै कारण काङ्ग्रेस पहिलो पार्टी बनेको र देउवाले अहिलेसम्म सरकार चलाउन पाएका हुन् भन्ने अहम माओवादी पङ्क्तिमा छ त्यसको गुण तीर्न आफूलाई सरकारको चाबी सुम्पिनुपर्ने माओवादीको दावी रहँदै आएको छ विशेष गरी अध्यक्ष दहाल उपमहासचिव जनार्दन शर्मा मौजुदा गठबन्धनबाटै सत्ता हत्याउन चाहन्छन् तर महासचिव देव गुरुङ उपमहासचिव वर्षमान पुन काङ्ग्रेसको साथ फल्दाय नभएको भन्दै इतर गुटमा बसेका छन् बरु वाम सरकारका लागि पहल गर्नुपर्ने उनीहरूको धारणा छ र सोही अनुरूप एमालेसँग छलफल र सम्वाद गरिरहेका छन् यसमा एमालेका नेताहरू पनि उत्तिकै सक्रिय छन् अब गठबन्धनले सकेन त सरकार गठन भएन उहाँहरूकै बिचमा पनि त प्रधानमन्त्री को बन्ने होइन भनेर अब के अनेकौँ चलखेल भएको छ नि यदि त्यस्तो भएन भने निष्कर्ष निकाल्न सकेन समस्या चाहिँ जाउँ जिउकाट्यौँ भयो भने चाहिँ नि एमाले फेरि चुपचाप हेरेर बस्दैन त्यस्तो बेलामा एमाले अब अगाडि बढ्छ र गठबन्धन होइन कि सरकार कसरी गठन गर्ने भनेर एमाले नेतृत्व दिन्छ सङ्घीय संसदमा दोस्रो ठुलो दल बनेको एमाले प्रदेशमा पनि राम्रै सिट पाएको छ प्रदेशमा पाएका ती मतलाई पनि खेरा जान दिने पक्षमा एमाले छैन अझ पछिल्ला राजनीतिक घटनाक्रम एमाले फुट लगायतका घटनामा राष्ट्रपति र रा सभामुख पदको तागत एमाले राम्रो बुझेको छ त्यसैले प्रधानमन्त्री पद छाडेर भए पनि उसले सभामुख र राष्ट्रपति जस्ता पद आफूसँग राख्न चाहेको हो सरकार निर्माणका लागि गठबन्धनभित्र भइरहेको रस्ता कसैलाई नजिकबाट नियालिरहेको नेकपा एमाले आफ्नो पासा फ्यालेर भए पनि अगाडि जाने गरी मनस्थिति बनाइरहेको देखिन्छ गठबन्धनभित्र केही कारणले खटपट भए वा कुरा नमिले एमाले आफ्नो तर्फबाट कार्ड फ्याल्ने तयारी पनि गरिसकेको छ क्यामेरामा जय तामाङ र सबिन महर्जनका साथमा सृजना घिमिरे ग्यालेक्सी फोके चियासल ललितपुर संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको शपथ ग्रहण समारोहमा बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली एउटै सोफामा हँसिलो मुद्रामा वार्तालाप गरेको तस्बिरले नयाँ तरङ्ग पैदा गरेको छ के दाहालका पछिल्ला गतिविधिले संसदको ठूलो दलको हैसियतमा आफ्नै नेतृत्वमा सरकार र राष्ट्र समेत लिएर रा पुनः सत्तारोहण गर्ने काङ्ग्रेसको सपनामा पहिलो गाँसमा ढुङ्गा लाग्न सक्ने भएको हो काङ्ग्रेसका सामु के कस्ता विकल्प संवाददाता पवन देखिन्छ सरकार र राष्ट्र प्रमुख दुवै आफ्नै सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल र सिटको अन्तर निकै बढी भएकाले कांग्रेस मत सन्तुलनका आधारमा प्रधानमन्त्री र राष्ट्रपति आफै लिएर सरकार गठन गर्ने अधिकतम प्रयासमा छ यसका लागि उसले माओवादी अध्यक्ष दाहाललाई पछि प्रधानमन्त्री बनाउने सहित मनाउनका लागि नेताहरूलाई खटाइरहेको छ जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसद आफ्नो पकडमा रहेको भनेर पनि काङ्ग्रेसले देशका दुई सर्वोच्च पद हात पार्न हदैसम्मको प्रयास गर्नेछ एमाले सत्ता सहकारीको कार्ड फालेकाले बलियो बनेको माओवादी सकेसम्म यही गठबन्धनबाटै सरकार गठन होस् भन्ने चाहन्छ तर यसका लागि आफूले प्रधानमन्त्री पहिलो चरणमै पाउनुपर्ने उसको माग छ लामो समय सत्ताको कार्यकारी भूमिकाबाट बाहिर रहेका दाहाल सरकारमा जान हताइएका छन् त्यसका लागि काङ्ग्रेस तयार नभए एमालेको सहयोगमा सरकार बनाउने दाउमा उनी छन् गठबन्धन भत्कने अवस्था आए काङ्ग्रेसले दाहाललाई प्रधानमन्त्री पद छाड्छ कि छाड्दैन भन्ने चाहिँ अहिले भन्न सकिन्न दाहाललाई प्रधानमन्त्री दिएर राष्ट्रपति र रा सभामुखमा दावेदारी काङ्ग्रेसले उसको दीर्घकालीन प्रतिस्पर्धी एमालेलाई गठबन्धनकै आडमा यो चुनावमा खुम्च्याउन सक्यो एमालेलाई अझै कमजोर बनाउन सत्ताबाट बाहिरि राख्नुपर्ने काङ्ग्रेसको बुझाइ छ यसका लागि उसले माओवादीलाई हातमा लिनुपर्ने हुन्छ दाहाल केही गरी इमालेकी गितामा पुग्ने अवस्था आए चाहिँ छोटो कार्यकालका लागि प्रधानमन्त्री छाडेर राष्ट्रपति र रा सभामुख आफै राख्ने योजनामा काङ्ग्रेस रहेको छ त्रिसङको संसद रहेकाले सरकार जुनसुकै बेलामा जोखिममा पर्न सक्ने र रा विगतमा राष्ट्रपतिले कतिपय मुद्दामा एमालेलाई फाइदा हुने कदम लिएको बुझेकाले काङ्ग्रेसले राष्ट्रपति पद अरूलाई छाड्न चाहेको छैन त्यसैले पनि सभामुखसँगै सरकारका बढी महत्त्वपूर्ण मन्त्रालय आफै लिएर दाहाललाई बढीमा दुई वर्ष प्रधानमन्त्री बनाउने र त्यसपछि चुनावसम्मकै सरकार आफूले चलाउने गरी काङ्ग्रेसले सहमति गर्न सक्छ बिहिबार बालोटारमा भएको छलफल अनि शुक्रबार विभिन्न नेताहरूसँग संवादमा दाहालको मनोविज्ञान बुझिसकेकाले काङ्ग्रेस दोस्रो विकल्पका लागि पनि तयार देखिन सक्ने पर्याप्त आधार छन् अन्तिम विकल्प एमालेसँग सहकार्य हालसम्मका छलफलहरूले कम्तीमा तत्कालका लागि सत्ता गठबन्धन निरन्तर रहने देखाउँछन् काङ्ग्रेस र माओवादीका धेरै नेताहरूले ग्यालेक्सीसँगको कुराकानीका क्रममा गठबन्धन टुक्रे सम्भावना पूर्णत अस्वीकार गरेका छन् यदि माओवादीसँगको कुरा धेरै नै बिग्रियो भने चाहिँ काङ्ग्रेस अर्को विकल्पमा जान सक्छ त्यो भनेको संसदको दोस्रो ठुलो दल एमालेसँग सहकार्य हो एमालेसँग मिल्दा अरू कुनै घटकको साथ चाहिँदैन यसो हुँदा माओवादी अध्यक्ष दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सेखी जार्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको उद्देश्य पनि पुरा हुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीले पुस दस गते आइतबार पाँच बजेसम्म सरकारमा दावी गर्न दलहरूलाई आह्वान गरेकी छन् संविधानको धारा छयत्तरको उपधारा दुई बमोजिम सरकार गठनका लागि राष्ट्रपतिले सात दिनको समय दलहरूलाई दिएकी हुन् यो समयसीमा पर्सि साँझ सकिँदैछ बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले राजीनामा दिएका छन् मङसिरसारको चुनावबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पाण्डेले चौतर्फी विरोधपछि राजीनामा दिएका हुन् पाण्डेले आज दिउँसो प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष राजीनामा बुझाएका छन् प्रदेशसभा सदस्यको हैसियतमा मुख्यमन्त्री बनेका पाण्डेले राजीनामा नदिई हिजो सभा सदस्यको शपथ लिएका थिए दुई हजार चौरात्तरमा एमालेबाट प्रदेशसभा सदस्यमा निर्वाचित पाण्डे एकीकृत समाजवादीबाट दुई कार्तिक एघार गते बागमतीको मुख्यमन्त्री बनेका थिए उनी माओवादी कांग्रेस र जसपाको सहयोगमा मुख्यमन्त्री बनेका थिए मधेसी आयोगले प्रतिनिधि सभाका सदस्य सिके रावतलाई मधेसी भाषामा शपथ गराएको विषयमा संघीय संसद सचिवालयसँग स्पष्टीकरण सोधेको छ आयोगले के आधारमा मधेसी भाषामा शपथ खुवाएको भनेर सचिवालयसँग जवाफ मागेको हो मधेसी भाषामा शपथ ग्रहण गराइएकोमा आयोग असन्तुष्ट देखिएको छ उसले सरकारी सूचीमा समावेश नभएका भाषामा शपथ ग्रहण गराउँदा त्यसले अन्य भाषामाथि नकारात्मक प्रभाव पर्ने बताएको छ सचिवालयले बिहिबार जनमत पार्टीका अध्यक्ष रावत सहित तीन सांसदलाई मधेसी भाषामा शपथ गराएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज अवैध तरिकाले ल्याइएको साढे उन्नाइस किलो सुन बरामद भएको छ फ्लाइ दुबईको जहाजबाट आएका सुडानी नागरिकको साथबाट उक्त परिमाणको सुन भन्सार जाँचका क्रममा बरामद भएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख मुक्तिप्रसाद श्रेष्ठले जानकारी दिए बरामद सुन आजको बजार भाव अनुसार सोह्र करोड सतहत्तर लाख रुपियाँ बराबरको हो सुडानी नागरिकले पाइन्टमा दसवटा फल्स बटन बनाएर खाडी मुलुक हुँदै सुन ल्याएका हुन् अपरान्न सवा दुई बजे विमानबाट झरेका उनी भन्सारको नियमित जाँचमा अन्कनाएपछि भन्सार कर्मचारीले शङ्का गरेका थिए पक्राउ परेका सुडानी नागरिकलाई महानगरीय प्रहरीवृत्त गौशालामा राखिएको छ उनलाई सोमबार भन्सार कार्यालयका मुद्दा हेर्ने अधिकृत समक्ष उपस्थित गराइने भन्सार प्रमुख श्रेष्ठले जानकारी दिए हामी कति सभ्य छौँ भन्ने कुरा हाम्रा व्यवहार कति वातावरण मैत्री छन् भन्ने मानकमा हेरिनुपर्ने हो हाम्रा सरकारले लिने नीति र गर्ने निर्णयले स्वच्छतामा टेवा दिने खालका हुनुपर्ने हो तर स्वास्थ्य र पर्यावरणका लागि शत्रु साबित भएको प्लास्टिकको बिगबिगीले त्यस्तो देखाइरहेको छैन विस्तृत सोनी कार्यालयबाट सानो परिमाणमा थोरै सामान बोकेर हिँड्न प्लास्टिक झोला सजिलो हुन्छ सामान राखिदिन र बोकेर लैजान पनि छरितो हुने भएकाले व्यापारी र ग्राहक दुवैले प्लास्टिकका झोला रुचाउँछन् तर त्यसरी नियमित प्रयोग गरिने प्लास्टिकका झोलाको सही व्यवस्थापन नहुँदा कहाँ कहाँ असर परिरहेको छ भन्नेमा कमै मात्र जानकार होलान् प्लास्टिकका झोलाले खेतीयोग्य जमिन मात्र सखा पार्दैन त्यसलाई बाल्नाले वातावरण पनि प्रदूषित हुन्छ अर्थात् प्लास्टिकले जल जमिन र जङ्गलमा मात्र होइन मानव स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्छ तर तिनै तहका सरकारले यसको प्रयोग निरुत्साहित या उचित व्यवस्थापन आवश्यक ठानेका छैनन् वातावरणीय असर न्यूनीकरण गर्न इलाम नगरपालिकाले दुई हजार सडसठी सालमै प्लास्टिकका झोलामा प्रतिबन्ध लगायो किनबेज र प्रयोगमा जरिमाना तोकेरै प्रतिबन्ध लगाइँदा प्लास्टिकको प्रयोग शून्य बराबर भयो तर कमजोर नियमनका कारण फेरि मन बढ्न थालेको छ प्लास्टिकका झोलाको जथाभावी प्रयोग बढेको छ कैलालीको धनगढी उपमहानगरपालिकाले दुई हजार उनासी भदौ एक गते कार्यपालिका बैठकबाट प्लास्टिक मुक्त सहर बनाउने निर्णय गरायो उपमहानगरले अभियानकै रूपमा प्लास्टिक प्रयोगलाई निरुत्साहित गरिरहेको छ प्लास्टिकका झोला मात्रै नभएर माला गिलास प्लेट लगायतको प्रयोगमै कमी ल्याउने उपमहानगरको योजना छ प्लास्टिक रहित नगर बनाउने अभियान दुई हजार छिहत्तर असोजमा पनि घोषणा गरिएको थियो तर अलपत्र पर्यो अहिलेको अभियान भने सशक्त ढङ्गले अघि बढ्ने उपमहानगर बताउँछ अहिले धनगढी उप प्लास्टिक मुक्त अभियान अन्तर्गत काम भएको छ जसमा हामीले अहिले हालसम्म सात सय पचासभन्दा बढी केजी सात सय पचास केजीभन्दा बढी के के चाहिँ हामीले चाहिँ बजारदेखि मार्केटदेखि जपत गरिरहेका छौँ प्लास्टिक अब यो खास गरेर अब होलसेल व्यापारीहरूलाई पुष मसन्तसम्मको टाइम दिइएको छ अहिले पुष्पसासम्मको टाइम दिया हुनाले अलिकति बजारमा केही रूपमा प्लास्टिकका झोलाहरू देखेका छन् तर हामी चाहिँ माघ एक गतेदेखि धनगढीमा प्लास्टिक रहित अभियानलाई अझ तदार का साथ काम गर्नेछौँ हामीहरू उचित व्यवस्थापन हुन नसक्दा जनस्वास्थ्यमा गम्भीर असर पर्ने निष्कर्षमा पुगेको रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले पनि प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ प्लास्टिकको झोला पूर्ण रूपमा बिक्री बन्द गर्न नगरपालिकाले पुस चार गते पन्ध्र दिने सार्वजनिक सूचना नै जारी गरेको छ पुस उन्नाइस गतेपछि पनि प्लास्टिकको झोला बिक्री गरेको पाइए प्रत्येक पटक पाँच हजार रुपियाँका दरले जरिमाना गर्ने नगरपालिकाले स्पष्ट गरेको छ हाम्रो सम्पूर्ण जनताको पनि स्वास्थ्यमा प्रतिकूल असर पनि पर्छ र साथै यो ब्लकेज हुन्छ सारा नाली र धेरै बरसातको बेलामा वर्षायामा हामीले सारा नालीको पानी हाम्रो पसलमा हाम्रो घरमा जान्छ त्यस कारणले यसले पुड प्रतिबन्ध लगाइसकेको छु हामीले नगरपालिकाले काठमाडौँमा पनि साइज तोकेर प्लास्टिकमा प्रतिबन्ध लगाउने प्रयास नगरिएको हो होइन तर सरकारी संयन्त्र सफल हुन सकेन त्यसबाहेक साढे सात सय सा स्थानीय तहले प्लास्टिकको प्रयोग निरुत्साहित गर्न कुनै चासो देखाएका छैनन् जबकि प्लास्टिकको अनियन्त्रित प्रयोग र उचित व्यवस्थापनको अभावमा सहरदेखि गाउँसम्म प्रदूषित बन्दै गएको छ माटोमै रहेर पनि साढे चार सय वर्षसम्म नष्ट नहुने प्लास्टिकका कारण खेतबारी बिग्रिँदै गएका छन् अज्ञानता या हेलचेक्राइका कारण प्लास्टिक जलाउनाले वातावरण प्रदूषित बनेको छ प्लास्टिक नछुट्याइ जङ्गलमा फोहोर फाल्नाले पर्यावरणमा गम्भीर असर परिरहेको छ खोला र नदी किनारमा फालिने प्लास्टिकका कारण जलचर नासिँदै गएका छन् टेम्परेचर राइज गर्यो होइन वेस्ट बढी भयो फोहोरको डङ्गुर जमा भयो हामीले रिसाइकल गर्न सक्ने भनेको नाइ नौ नौ प्रतिशत प्लास्टिक मात्रै रिसाइकल गर्न सक्छौँ र त्यसकारण हाम्रो अहिलेको अब ऊ लक्ष्य के हुनुपर्छ भन्दाखेरि थ्री आर भन्छ रिसाइकल गर्ने रियुज गर्ने र प्लास्टिकलाई नै रिड्युस गर्ने प्रयोगलाई कम गर्दै जाने त्यसलाई फेरि प्रयोग गर्ने अथवा त्यसलाई रिसाइकल गरेर प्लास्टिकलाई अर्को प्रोडक्टहरू बनाउने प्लास्टिकको उचित व्यवस्थापन नहुँदाको प्रतिकूल प्रभाव अत्यन्तै धेरै छ तर यसको दूरगामी असरप्रति तिनै तहका सरकार गम्भीर देखिएका छैनन् जल जमिन र जङ्गलका साथै मानव स्वास्थ्यमा समेत गम्भीर असर पार्ने प्लास्टिकको प्रयोग र व्यवस्थापनमा केन्द्र प्रदेश र स्थानीय सरकार स्पष्ट हुन ढिला भइसकेको छ कैलालीबाट हितमत रावल र रूपन्देहीबाट विवेक विश्वकर्माका साथमा जिल्ला ब्युरो काठमाडौँ प्लास्टिक प्रदूषण नियन्त्रण कसरी गर्ने र यसमा स्थानीय सरकारको भूमिका के हुन सक्छ भनेर हामीले वातावरणविद रविन्द्र ढकाललाई सोधेका छौँ माइक्रो प्लास्टिक त्यो भविष्यको चुनौतीको रूपमा छ जो प्लास्टिक हजार वर्ष रहन्छ हजार वर्षसम्म तपाईँले ल्यान्डफिलिङ गरे पनि जे गरे पनि ऊ आफै टुक्रिएर जाँदैन त्यस त्यो आयु लामो हुने नै हाम्रो समस्या हो नम्बर एक नम्बर दुई त्यो जब माइक्रो प्लास्टिकमा कन्भर्ट हुन्छ जब हाम्रो शरीरभित्र पस्छ त्यसले धेरै असर गर्न सक्छ र अर्को कुरा हामीले अहिले जुन तरिकाले व्यवस्थापन गरेका छौँ त्यो खराब छ प्लास्टिक आफैमा हानिकारक छैन भएको भए हामी मुटुको पेसमेकरको रूपमा प्लास्टिक राख्दैनथ्यौँ होइन हामी मासु बोकेर किन प्लास्टिकमा हालेर घर लैजान्छौँ त भन्दा प्लास्टिक आफैमा हानिकारक छैन तर अहिले हामीले कसरी हानिकारक बनायौँ त भने त्यो प्लास्टिक लगेर पोल्छौँ अथवा गाड्छौँ अथवा नदीमा बगाइदिन्छौँ यी तिनटै कुरा चाहिँ हानिकारक छन् स्थानीय सरकारको ठुलो रोल छ किनभने वातावरण जोगाउने कुरादेखि लिएर प्रत्यक्ष जनतासँग जोडिने भनेको स्थानीय सरकार नै हो र हरेक नगरपालिका हरेक ओडा अथवा हरेक टोल हरेक समुदायसँग जोड्न सक्ने र प्लास्टिकलाई सङ्कलन गर्ने म्यान्डेटदेखि लिएर प्लास्टिक व्यवस्थापनको म्यान्डेट पाएको पनि स्थानीय सरकार नै भएको कारणले गर्दा उसले पोलिसी बनाउन सक्छ उसले सङ्कलन गर्न सक्छ उसले उद्योगहरू खोल्न सक्छ रिसाइकल इन्डस्ट्रीहरूलाई ती प्लास्टिकहरू उपलब्ध गराइदिन सक्छ र व्यवस्थापनमा स्थानीय सरकारले धेरै काम गर्न सक्छ नम्बर एक नम्बर दुई हामीले यदि रिसाइकल गर्दा नाफा हुँदैन अथवा पैसा कमाउन सक्दैनौँ भने पनि सब्सिडी दिने कुरा पनि स्थानीय सरकारले नै गर्न सक्छ किनभने वैकल्पिक ऊर्जा उत्पादनका कुरा अथवा वातावरण संरक्षणका कुरा जे गरे पनि त्यो राहत दिने काम चाहिँ नि स्थानीय सरकारले नै कि त जनतालाई कि त उद्यमीलाई अथवा कि चाहिँ व्यवसायीलाई सबैलाई गर्न सक्ने भएको हुनाले यी कुरामा हात हाल्नुपर्ने देखिन्छ हामीले भोगेको यो पृथ्वी आउँदा पिँढीहरूलाई पनि आवश्यक छ त्यसका लागि सके यो भन्दा सुन्दर र स्वच्छ बनाएर हस्तान्तरण गरौँ सक्दैनौँ भने पनि कम्तीमा यो स्वरूप नबिगारिदिउँ किनभने यो पृथ्वी तपाईँ हाम्रा लागि मात्र होइन नजन्मिसकेका आउँदा कैयौँ पिँढीको पनि उत्तिकै हक छ यसमा त्यसैले यति हेक्का राखौँ आजका हाम्रा व्यवहारलाई लिएर भोलिको पुस्ताले नधिक्कारोस् अब केही नै संक्षेपमा छात्रामाथि पटक पटक यौन दुर्व्यवहार गरेको आरोपमा काठमाडौँको मनोहरा माविका अर्का शिक्षक पनि पक्राउ परेका छन् मनोहर माविका अङ्ग्रेजी पढाउने शिक्षक हरि अधिकारीलाई पक्राउ गरेको महानगरीय प्रहरी वृद्ध महाराजगञ्जका नायब उपरीक्षक अङ्गुर जीषीले जानकारी दिए दसभन्दा बढी छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पुस तीन गते विद्यालयका प्रधान अध्यापक माधव प्रसाद भट्टराई पक्राउ परेका थिए हिरासतमा रहेका भट्टराईलाई भेट्न पुगेका अधिकारीलाई प्रहरीले पक्राउ गरेको हो उनी विरुद्ध दुई छात्राले आज अलग अलग जाहेरी दिएका थिए कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले फौजदारी मुद्दामा अनुसन्धानकर्ता र अभियोजनकर्ता बीच आपसी सहयोग समन्वय र सहकार्य हुनुपर्ने बताएका छन् काठमाडौँमा आज सुरु भएको सरकारी वकिलहरूको चौथो सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै कामु प्रधान न्यायाधीश कार्कीले फौजदारी न्यायका आयाम विस्तार हुँदै गएको बताए उनले फौजदारी न्यायका परम्परागत अवधारणाले अब मात्र अबको आवश्यकता सम्बोधन हुन नसक्ने बताए फौजदारी मुद्दामा अनुसन्धान र अभियोजन वस्तुनिष्ठ र वैज्ञानिक हुन नसकेकैले गुनासो आउने गरेको उनको भनाइ छ कार्यक्रममा प्रधानमन्त्री शर्बहादुर देवालले सरकारी वकिलमा व्यावसायिक क्षमता बढाउनु पर्नेमा जोड दिए नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले न्याय क्षेत्रमा सुधारका लागि क्षमता विकास पहिलो शर्त भएको बताए उनले न्यायिक क्षेत्रलाई शुद्ध बनाउन प्रहरी सरकारी वकिल अदालतका फाँट वकिल र न्यायाधीश सबै सुध्राउनुपर्ने बताए सम्मेलन आइतबारसम्म चल्नेछ चीनले अमेरिकालाई रेड लाइन क्रस नगर्न चेतावनी दिएको छ चिनिया विदेश मन्त्री वाङीले अमेरिकी समकक्ष एन्टोनी ब्लिङकेनलाई टेलिफोन गरी एकतर्फी धम्कीको दिनचर्या बन्द गर्न चेतावनी दिएका हुन् अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल्जिराका अनुसार अमेरिकाले आफ्नो स्वार्थका लागि चाल्ने कदमप्रति लक्षित गर्दै चीनले यस्तो चेतावनी दिएको हो ब्लिङ्केनसँगको कुराकानीमा यीले अमेरिकाले एकतर्फी धम्कीको पुरानो शैली ब बताएका छन् अमेरिकाले चीनको विकासमा अवरोध सिर्जना गर्न खोजेको आरोप लगाउँदै विदेश मन्त्री यीले चीन मामिलामा अमेरिकाले चिन्ता गर्न जरुरी नभएको बताएका थिए चिनिया राष्ट्रपति सी चिनपिङ र रा अमेरिकी राष्ट्रपति जो बाइडन बीच इन्डोनेसियाको बालीमा भेटवार्ता भएको एक महिनापछि चीनले चेतावनी दिएको हो यसले दुई देश बीचको सम्बन्धमा थप चिसोपना बढ्ने आकलन गरिएको छ उत्तर कोरियाले आज छोटो दूरीका दुईवटा क्षेप्यास्त्र प्रहार गरेको छ मध्यम दूरीको क्षेप्यास्त्र प्रहार गरेको एक साता पनि नबित्दै उत्तर कोरियाले पुनः प्रक्षेपण गरेको हो राजधानी पेमयाङको सुन्नान क्षेत्रबाट आज साढे चार बजे क्षेप्यास्त्र प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् उत्तर कोरियाले केही महिना यता अमेरिका अमेरिकी सैन्य गतिविधिको जवाफमा कोरियाली प्रायद्वीपमा लगातार क्षेप्यास्त्र प्रहार गरिरहेको छ उत्तर कोरियाले पाँच दिन अघि मात्र दुईवटा ब्यालेस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको थियो उसले पछिल्लो दुई महिनामा सडसठीवटा क्षेप्यास्त्र प्रहार गरिसकेको छ आयात प्रतिबन्धका कारण यो आर्थिक वर्ष नेपालको अन्तर्राष्ट्रिय व्यापार झन्डै एक चौथाइ घटेको छ भन्सार विभागले प्रकाशित गरेको तथ्याङ्क अनुसार साउनदेखि मङ्सिरसम्म नेपालको वैदेशिक व्यापार गत वर्षको पाँच महिनाको तुलनामा बाइस प्रतिशतभन्दा धेरैले घटेको हो सरकारले वैशाख मध्यदेखि मङ्सिरसम्म केही वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो यसबिचमा आयात करिब एक्काइस प्रतिशत र निर्यात पैँतिस प्रतिशत घटेको छ अहिले नेपालले उनानब्बे रुपैयाँको आयात गर्दा एघार रुपैयाँको निर्यात गरिरहेको छ नेपालले अहिले पनि एकसठी प्रतिशत अन्तर्राष्ट्रिय व्यापार भारतसँग गरिरहेको छ भारत र चिनपछि इन्डोनेसिया नेपालको तेस्रो ठुलो व्यापार साझेदार बनेको छ सा। त्यहाँबाट नेपालले बढी मात्रामा कच्चा पाम तेल आयात गर्छ फलाम कोइला र सुपारी पनि इन्डोनेसियाबाट बढी मात्रामा आउँछ युए अमेरिका अर्जेन्टिना कतार मलेसिया ओमान र अस्ट्रेलिया पनि नेपालका ठुला व्यापार साझेदार मध्येमा पर्छन् यी दस राष्ट्रसँग हाम्रो करिब अठासी प्रतिशत वैदेशिक व्यापार निर्भर छ आइसिटी अवार्डको सातौँ संस्करण आज काठमाडौँमा सम्पन्न भएको छ देशभित्रका मात्र नभएर एसियाली मुलुकका थुप्रै स्टार्टअप व्यवसायीले अवार्डमा सहभागिता जनाएका छन् चौध विधाको अवार्डका लागि पाँच सयभन्दा धेरै अनलाइन आवेदन परेका थिए आवेदक मध्येबाट पाँच महिना लगाएर उत्कृष्ट व्यक्ति र कम्पनी छनौट गरेको आयोजकले जनाएको छ अवार्ड वितरणका साथै यसपालि सातै प्रदेशका एक एकजना उत्कृष्ट स्टार्टअप व्यवसायीलाई सम्मान गरिएको छ तिन पटक स्थगित भएको नेपाल टी ट्वेन्टी लिग अन्तत भोलिदेखि त्रिवी मैदान किर्तिपुरमा हुने भएको छ नेपाल क्रिकेट सङ्ख्यान्का अध्यक्ष चतुरबहादुर चन्दले सबै समस्या सुल्झिएकाले लिग भोलि सुरु हुने बताए आजदेखि हुने भनिएको लिग खेलाडीको श्रम स्वीकृति तथा टिम दर्ता हुन नसकेका कारण स्थगित गरिएको थियो प्रतियोगितामा छ टिमले प्रतिस्पर्धा गर्नेछन् लिगका लागि एक करोड पच्चिस लाख रुपियाँ पुरस्कार राशि सार्वजनिक गरिएको छ सा। उपाधि विजेताले पचपन्न लाख, 30 लाख, लाख र उपविजेताले तिस लाख रुपियाँ पाउनेछन् प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई पाँच लाख उत्कृष्ट ब्याटर र बलरलाई जनही साढे दुई लाख तथा इमर्जिङ खेलाडीलाई एक लाख अस्सी हजार रुपियाँ प्रदान गर्ने लिग सञ्चालकको जिम्मा पाएको सेभेन थ्री स्पोर्ट्सले जनाएको छ यसैबीच खेल तालिका पनि सार्वजनिक गरिएको छ सा। उद्घाटन खेलमा भोलि काठमाडौँ नाइट र पोखरा एभेन्जर्स बीच खेल हुनेछ भोलि नै लुम्बिनी अल स्टार्सले फारम वेस्ट युनाइटेडसँग खेल्नेछ तेइस वर्ष मुनिको बगबन्धु एसियन सेन्ट्रल जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको उपाधि यात्रा समाप्त भएको छ प्रतियोगितामा लगातार दोस्रो हार बेहोरेसँगै नेपालको उपाधि यात्रा सकिएको हो आज भएको खेलमा नेपाल श्रीलङ्कासँग तिन शून्यको सोझो सेटमा पराजित भएको हो पहिलो सेट छब्बिस चौबिसले गुमाएको नेपालले दोस्रो सेट पच्चिस अठारले गुमाएको हो यस्तै तेस्रो सेट पच्चिस सत्रले गुमाएसँगै नेपाल सोझो सेटमा पराजित भयो पहिलो खेलमा आयोजक बङ्गलादेशसँग पनि नेपाल तिन शून्यको सोझो सेटमा नै पराजित भएको थियो अब नेपालले लिग चरणको अन्तिम खेलमा शनिबार किर्गिस्तानसँग इङ्ल्यान्डका अलराउन्डर साम करण अठार करोड पचास लाख भारतीय रुपियाँमा पन्जाब किङ्समा अनुमन्धित भएका छन् उनलाई कीर्तिमानी मूल्यसहित इन्डियन प्रिमियर लिग आइपिएलको फ्रेन्चाइज क्लब पन्जाब किङ्सले अनुबन्ध गरेको हो इङ्ल्यान्डले टी ट्वेन्टी विश्वकपको उपाधि जित्दा करण प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनेका थिए 2022 को को दुई हजार बाइसको टी ट्वेन्टी विश्वकपमा उनले छ खेलमा तेह्र विकेट लिएका थिए करण आइपिएलको इतिहासकै सर्वाधिक महँगो मूल्यमा बिक्री भएका हुन् लिलामीमा उनको न्यूनतम मूल्य दुई करोड भारतीय रुपैयाँ थियो यस्तै बेन स्टोक्सलाई सोह्र करोड पच्चिस लाख भारुमा चेन्नई सुपर किङ्सले अनुबन्ध गरेको छ क्यामरुन ग्रिन सत्र करोड पचास लाख भारुमा मुम्बई इन्डियन्स र निकोलस पुरन सोह्र करोड भारूमा लखनऊ सुपर जाइन्टमा अनुबन्धित भएका छन् भारतीय ओपनर मयङ्क अग्रवालले आठ करोड पच्चिस लाखमा हैदराबादबाट खेल्ने भएका छन् इङ्ल्यान्डका अनुभवी ब्याटर जो रुट दक्षिण अफ्रिकाका राइली रोसो र बङ्गलादेशका अलराउन्डर सकिब हल हसन भने बिक्री भएनन् सर्वोच्च अदालतको आदेशमा कैदमुक्त भएका कुख्यात फ्रान्सेली अपराधी चार्ल्स शोभराजलाई स्वदेश फर्काइएको छ उनी दस वर्षसम्म नेपाल आउन पाउने छैनन् बाँकी स्मृति मल्लबाट सर्वोच्च अदालतले कुख्यात अपराधी चार्ल्स सोबराजलाई पन्ध्र दिनभित्र स्वदेश फर्काउने व्यवस्था मिलाउन पुस छमा आदेश दियो त्यसको दुई दिनपछि आज उनी कारागार मुक्त मात्र भएनन् स्वदेश फर्किए गृह मन्त्रालयले दस वर्षसम्मका लागि निष्कासन गर्ने निर्णय गरेका सोब्राजलाई अध्यागमन विभागले आज साँझ छ बजे कतार एयरवेजको उडान मार्फत उनकै देश फ्रान्स पठाएको हो 2022 दुई हजार बत्तीसमा दुई दिनभित्र दुई विदेशी नागरिकको हत्या गरेर उन्नाइस वर्ष दुई महिना जेल सजाय काटेका सिरियल किलर शोभराज शुक्रबार फ्रान्स फर्काइए सर्वोच्च अदालतले रिहाको आदेश दिएको दुई दिनपछि उनी स्वदेश फर्काइएका हुन् उनलाई केन्द्रीय कारागार व्यवस्थापनले शुक्रबार कैदमुक्त गरी अध्यागमन विभागको जिम्मा लगाएको थियो सर्वोच्चले सतहत्तर वर्ष भइसकेको र पचहत्तर प्रतिशत सजाय काटिसकेपछि बाँकी सजाय मिनाहा हुने कानुनी व्यवस्था देखाएर आदेश सो आदेशका आधारमा भक्तपुर र काठमाडौँ जिल्ला अदालतले शोभराजलाई रिहा गर्न कारागार व्यवस्थापनलाई बिहिबार अनुमति दिएका थिए कारागारबाट अध्यागमन विभागमा पुर्याइएपछि दिनभर कागजी प्रक्रिया तयार पार्ने काम भयो शोभराज पक्षले टिकटको व्यवस्था गर्यो आजको फ्लाइट टिकट लिएर हामीले चाहिँ पठाउन खोजिरहेको छ शोभराजले किशोर वयमै अपराधमा हात हाले भारतीय मूलका बाबु र भियतनामी आमाका सन्तान शोभराज पहिलो पटक उनासाठी वर्षअघि चोरीको आरोपमा जेल परे जेलबाट छुटेपछि पनि उनले अपराधलाई नै निरन्तरता दिए तीस वर्षको उमेरमा पहिलो हत्या गरे उनी विरुद्ध भारत टर्की थाइल्यान्ड इरान लगायत देशमा भन्दा बढीको हत्या गरेको आरोप छ मा दुई हजार बत्तीसमा नेपाल आएका बेला अमेरिकी युवती कोनिन्जो ब्रोन्जिजको काठमाडौँ मनोहरा र त्यसको दुई दिनपछि क्यानेडियन नागरिक लरेन्ट अरमान क्यारियरेको भक्तपुरको सागामा हत्या गरे नेपाल आउनु अघि उनले थाइल्याण्डमा तीन पर्यटकको हत्या गरेका थिए नेपालबाट भागेर भारत गएका शोभराज त्यहाँ फ्रान्सका पर्यटकलाई विष खुवाएको आरोपमा पक्राउ परे भारतमा बाह्र वर्षको जेल सजाय सुनाइएकामा दस वर्षपछि जेलमै जन्मदिनको भोज खुवाउने बहानामा औषधि मिसाएर खाना खुवाई उनी भागे सोबराज दुई हजार साठीमा नेपाल आए दुई हजार बत्तीसमा फरार भएका सोभराज अठाइस वर्षपछि भने उम्किन सकेनन् काठमाडौँ र भक्तपुर जिल्ला अदालतले सर्वोच्च सहित जन्म कैदको फैसला सुनाए उनी दुई हजार साठीमै केन्द्रीय कारागार चलान भए चाल भएलाई सुरुमा हामीले पक्राउ गरेर ल्याइसकेपछि प्रारम्भिक सोधपुछ गरियो प्रारम्भिक सोधपुछ गर्दा उसले गरेको क्राइमलाई हामीले कन्फ्युज गराउने प्रयास गर्यौँ तर उसले त्यो कुरा कहिले पनि स्वीकारेन उनले त्यो कुरा स्वीकार्दै स्वीकारेनन् कि म नेपाल आएकै छैन यो फर्स्ट टाइम हो मेरो नेपालको भिजिट त्यस कारणले मबाट क्राइम हुने भन्ने कुरा त त्यो सम्भव छैन भन्ने हिसाबले प्रस्तुत भएका थिए शोभराजले दुई हजार पैँसठीमा कारागारमै निहिता विश्वाससँग विवाह गरे निहिता उनको पक्षमा वकालत गरेकी कानुनी व्यवसायकी छोरी हुन् उनै निहिता केही वर्ष यता कानुन व्यवसायीका रूपमा शोभराजलाई छुटाउन सक्रिय रहिन् शोभराजले दुई हजार सतसठी फागुन सत्ताइसमा जेलभित्रै भारतीय नागरिक मार्फत युनुस अन्सारीको हत्या गरे सो घटनामा उनलाई पाँच वर्ष कैद सजाय तोकियो सेलिब्रेटी सिरियल किलरका रूपमा कुख्यात शोभराजका अपराध श्रृङ्खलाबारे लाइफ एन्ड क्राइम अफ चार्ल्स स्टोब्राज नामक किताब समेत छापिएको छ त्यस्तै ओटिटी प्लेटफर्म नेटफ्लिक्सले उनकै विषयमा केन्द्रित रहेर द सर्पेन्ट नामक सिरिज नै तयार गरेको छ भारतमा मे और चार्ल्स नामक चलचित्र बनेको छ कारागार मुक्त भएर स्वदेश फर्किएका श्रोभराज अब दस वर्षसम्म नेपाल आउन पाउने छैनन् क्यामेरामा साधुराम लामी छाने र योगेश लामाका साथमा गोविन्द कुँवर र शिखा श्रेष्ठ ग्यालेक्सी फोके काठमाडौँ रुस बीचको द्वन्द्व सुरु भएको तीन सय दिन भइसकेको छ अहिलेसम्म रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर शान्ति वार्ताको कुनै संकेत देखिएको छैन यसबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अप्रत्याशित अमेरिका भ्रमणपछि युद्धले झन भयानक रूप लिने चेतावनी रुसले दिएको छ बुधबार जेलेन्स्की अमेरिकी राष्ट्रपति जो बाइडेनको निमन्त्रणामा अमेरिकी सैन्य विमानमा व्हाइट हाउस पुगे रुस युक्रेन युद्ध सुरु भएपछिको यो उनको पहिलो विदेश भ्रमण हो अमेरिकी काङ्ग्रेसलाई सम्बोधन गर्दै जेलेन्स्कीले रुसी आक्रमणसँग लड्न मद्दत गरिएको सहायता परोपकारी मात्र नभएर विश्वव्यापी सुरक्षामा लगानी भएको बताए उनले अङ्ग्रेजीमा भाषण गरिरहँदा सांसदहरूले ताली बजाएर साथ र समर्थन दिए उनको भाषणको चर्चा संसारभर भएको छ मस्को विरुद्धको लडाईँलाई दोस्रो विश्वयुद्धसँग तुलना गरेका उनले युक्रेनले कहिले आत्मसमर्पण नगर्ने दृढता अमेरिकी सदन समक्ष व्यक्त गरे व्हाइट हाउसमा भएको बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी जनताप्रति समर्थनको प्रतिबद्धता व्यक्त गर्दै प्याट्रिएट मिसाइल प्रणाली सहयोगको घोषणा पनि गरे रुस युक्रेनको युद्ध सुरु भएदेखि नै अमेरिका सहित पश्चिमा शक्ति राष्ट्रहरू युक्रेनको समर्थनमा छन् अमेरिकाले मात्र हालसम्म बिस अर्ब डलर बराबरको हतियार उपलब्ध गराएको छ यसैबीच क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनलाई अमेरिकी सैन्य सहयोग र हतियार आपूर्तिले द्वन्दलाई झन भड्काउने चेतावनी दिएका छन् उनले बुधबार जेलेन्स्कीको भ्रमणले युक्रेन र रुसको तनावलाई बढाउने र शान्ति वार्ता हुनै नसक्ने बताए जेलेन्स्की बाइडेन भेटपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको रिस चुलिएको बुझ्न सकिन्छ पुटिनले दुई हजार तेइसमा युक्रेनलाई लक्षित गरी हाइपरसोनिक आणविक क्षेप्यास्त्र प्रयोग गर्ने चेतावनी दिएको सञ्चार माध्यमले उल्लेख गरेका छन् समाचार अनुसार पुटिनले बुधबार मस्कोमा सैन्य अधिकारीहरूसँगको भेटमा अबको एक महिनामै यो क्षेप्यास्त्र प्रक्षेपण गर्ने चेतावनी दिएका छन् अर्थात् जेलेन्स्कीको व्हाइट हाउस भ्रमणपछि युक्रेनसँग शान्तिको लागि कुनै मौका बाँकी नभएको र युद्ध अझै चर्कने चेतावनी क्रेमलिनको छ यसले विश्वव्यापी रूपमा थप सङ्कट निम्त्याउने देखिएको छ गएका दस महिनामै विश्वले आर्थिक सङ्कट मूल्यवृद्धि ऊर्जा सङ्कट जलवायु परिवर्तन स्वास्थ्य सङ्कटका अनेक आयाम बेहोरिसकेको छ द्वन्द्व र हिंसाबाट बच्न छ लाखभन्दा बढी सर्वसाधारण युक्रेन र रुसको सिमाना काटेर युरोपका विभिन्न देशको शरणार्थी शिविरमा जान बाध्य भएको राष्ट्रसङ्घको तथ्याङ्क छ दस अघि फेब्रुअरी बिसमा रुसी फौज पहिलो पटक युक्रेनी सीमामा घुसेको थियो त्यस यता दुवै देशका दुई भन्दा बढी सैनिक र चालिस हजार भन्दा बढी आम नागरिकको मृत्यु भइसकेको छ ऊर्जा प्रणालीहरू क्षेत्रबिच्छेद पारिएकाले युक्रेनीहरू अँध्यारो र चिसोमा बस्न बाध्य छन् राष्ट्रसङ्घ र युरोपेली आयोग सदस्य राष्ट्रहरूले शान्ति वार्ताका लागि आग्रह गरे पनि रुस र युक्रेनको शत्रुता झन बढ्दैछ जेलेन्स्कीको अमेरिका भ्रमणले युद्धको आगोमा झन घिउ थप्ने काम गरेको छ इन्टरनेसनल ब्युरो ग्यालेक्सी फोर हिन्दू धर्मावलम्बीको मुख्य धाम मध्ये एक मानिने नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावतीमा पितृ दर्पण मेला लागेको छ पौष कृष्ण औसीको दिन आज दिवंगत आमा बुबा र आफन्तको नाममा बेत्रावतीमा बिहानैदेखि श्राद्ध गर्ने भक्तजनको घुइचो लागेको हो यहाँ आई दिवंगत आमाबुबाको श्राद्ध गरेमा बिस पुस्ता अधिक पितृ मोक्ष प्राप्त गरी स्वर्ग जाने विश्वास छ पितृको नाममा हिन्दू धर्मावलम्बीले श्राद्ध दान तर्पण गर्दछन् बौद्ध मार्गीले भने मृत्यु एका आफन्तका नाममा मन्त्र पढ्ने र बत्ती बाल्ने चलन छ नुवाकोटका ग्यालेक्सी संवाददाता केदार ढकालले कैद गरेको बेत्रावती क्षेत्रको यो दृश्य हेरौं न्यूज आवर हेडलाइन राष्ट्रपतिले दिएको समय सीमा सकिने लाग्दा दलहरू बीच सत्ता समीकरणको कसरत तीव्र बालुवाटारमा कांग्रेस र माओवादीको बैठक माओवादी अध्यक्ष दाहाल काङ्ग्रेस र एमालेसँग एकसाथ मोरमुलाइमा पहिलो चरणमा आफै प्रधानमन्त्री बन्ने कसरत सर्वोच्च अदालतको आदेशमा कैदमुक्त भएका कुख्यात फ्रान्सेली अपराधी चाल नेपालबाट निष्कासित वर्षसम्म फर्केर आउन नपाउने ताइवान मुद्दामा अमेरिकी चासोलाई लिएर चीनको कडा प्रतिक्रिया रातो घेरा पार गर्न खोजेको आरोप एकतर्फी धम्कीको पुरानो दिनचर्या बन्द गर्न चेतावनी र विदेशी खेलाडीको श्रम स्वीकृति सम्बन्धी विवाद टुङ्गिएपछि टी ट्वेन्टी लिग भोलिबाट हुने छ टिमको प्रतिस्पर्धा जित्नेलाई पचपन्न लाख पुरस्कार This is Galaxy News Hour Live.